तपाईलाई खस साम्राज्य कत्रो थियो जस्तो लाग्छ साम्राज्य किन साम्राज्य भन्छ यसले भन्नु भएको होला हैन जस्ट लुक एट दिस सानो देशलाई पनि राज्य भन्ने त यो त साम्राज्य अथवा एम्पायर नै हो बिकज इट्स ह्युज आज चाहिँ हामी खस एम्पायरको पुरा ओरिजिन जुन चाहिँ 6000 वर्ष पुरानो हुन सक्ने अनुमान गरिन्छ त्यो सभ्यता जसले महाभारतको युद्धमा पनि लडेका थिए यो एम्पायरको बोर्डर्सहरूतिर पनि लाग्छ हामी जुन चाहिँ अहिलेको करेन्ट नेपाल भन्दा पनि एटलिस्ट 3 गुणा ठुलो थियो यो एम्पायरको राजाहरूतिर पनि जान्छौँ अनि यो एम्पायरको धर्म सबैको बारेमा कुरा गर्नेवाला छौँ हामी अब यदि यो च्यानलको पुराना भिडियोहरू हेरिसक्नु भएको भए त थाहा छ नि त है कसरी जान्छ भिडियो भनेर फर्स्ट टाइम यो च्यानलमा आउनु भएको भए चाहिँ वेलकम टु द च्यानल यो भिडियो मन पर्यो भने अरू भिडियो पनि गएर हेर्नु यो च्यानलको विभिन्न टपिक्सको कुरा गर्छौँ हामी यो च्यानलमा यो भिडियो चाहिँ मन परे पनि मन नपरे पनि अब आइहाल्नु भयो होइन लाइक गरिदिनु केही पनि हुँदैन फ्रीको लाइक थिच्ने त हो होइन ल रेडी हो त गाइज फर्स्टमा जाउँ यो खस भन्ने नामतर्फ कहाँबाट आयो यो शब्द र यो शब्दको अर्थ चाहिँ के हो अब यो खोताल्दा खोताल्दै चाहिँ हामीलाई पुग्नुपर्छ पर्सिया पर्सियाको पर्सियन ल्याङ्ग्वेजमा को र शाह भन्ने शब्दहरू छन् अब को अर्थ चाहिँ माउन्टेन अथवा हिमाल हुँदो रहेछ र शाहको अर्थ चाहिँ लर्ड अथवा मालिक त्यसैले यो दुइटै शब्द को र शाहलाई जोडेर कोसा कोसाबाट खस शब्द आयो जसको अर्थ चाहिँ लर्ड अफ द माउन्टेन्स अथवा हिमालका मालिक हो भनेर भनिन्छ उता 3-4 हजार वर्ष अगाडि मेसोपोटामियाबाट माइग्रेट गरेर आउँदा कश्मीर माउन्टेन रेन्जमा आइपुगेका थिए रे एउटा सानो ग्रुपको मान्छेहरू है हो यही आएर बसेका कारण यो ग्रुपलाई खस भन्न थालियो भने अर्को कुरा भयो ल यो खस शब्दको अर्थको लागि चाहिँ यति नै हो अब खसहरू फर्स्टमा आउन चाहिँ कहाँबाट आयो त अब भन्नेले नेपालमै उत्पत्ति भएका हुन् भनेर पनि भन्छन् किराँतीहरूले भन्ने जस्तै अब कतिले आदिवासी हुन् भनेर पनि भन्छन् होइन किराँतीहरू जस्तै तर यदि किराँतको बारेमा यो भिडियो हेर्नु भएको छ भने वेल किराँतीहरू पनि 4-5 हजार वर्ष अगाडि नेपालको इस्टर्न साइडबाट आएको देखिन्छ हो जसरी किराँतहरू नेपालको इस्टर्न साइडबाट आए नि खसहरू पनि नेपालको वेस्टर्न साइडबाट आए खसहरू फर्स्टमा कहाँबाट आए भन्ने कुरा खोताल्दाखेरि हामीलाई पुग्न पर्छ 3-5 हजार वर्ष अगाडिको मेसोपोटामियाको बेबिलोनियामा एउटा थ्योरी अनुसार चाहिँ बेबिलोनियाको खस कुस्काइट्स अथवा कुसाइट्स सिभिलाइजेसनका सानो ग्रुपको मान्छेहरू 1700 BC अथवा 3700 वर्ष अगाडि एउटा सानो ग्रुपको मान्छेहरू बेबिलोनियाबाट नर्थतिर लागेछन् र युरल माउन्टेन रेन्जमा आइपुगेछन् अनि यही हिमालतिर आएको बेला उनीहरूले आफ्नो रिलिजियन सुरु गरेको हुन सक्ने पनि भनिन्छ या यदि तपाईँहरूलाई थाहा थिएन भने खसहरूको आफ्नै रिलिजियन पनि छ है उनीहरू चाहिँ मस्टो भगवान् मान्छन् अनि त्यसपछि चाहिँ पछि गएर उनीहरूले बुद्धिज्म फलो गरे अनि त्यसपछि चाहिँ हिन्दुइज्म त्यो युरल माउन्टेन रेन्ज पछि उनीहरू कुमाउँ र गढवाल पुगे जहाँ उनीहरूले 400 वर्ष राज गरे अनि त्यस्तै 5 अथवा 6 शताब्दीतिर चाहिँ करेन्ट नेपालको नर्दर्न वेस्ट भाग भनेपछि सुदूरपश्चिमको हिमाली भेगतिर आइपुगे अनि त्यहाँबाट 12 शताब्दीतिर सिन्जा भ्यालीमा गएर खस राज्यको सुरुवात भयो भन्ने एउटा थ्योरी भयो यो अर्को थ्योरी अनुसार खस र आर्यहरू एउटै ककसाइट ट्राइबकै मान्छेहरू हुन् जो चाहिँ मेसोपोटामियाको बेबिलोनियामा बस्थे यो ग्रुपको मान्छेहरू चाहिँ साउदर्न इरान या बेबिलोनिया अहिलेको इरानमा थियो है हो यो ग्रुपको मान्छेहरू चाहिँ साउदर्न इरानबाट साउदर्न एसिया 5000 वर्ष अगाडि आएका हुन् र यही माइग्रेसनको क्रममा उनीहरू दुईटा ग्रुपमा छुटिए एउटा ग्रुप चाहिँ कश्मीरको हिमाल पहाडतिर लागे अनि अर्को ग्रुप चाहिँ गङ्गाको प्लेन्सतिर लागे जहाँ चाहिँ गाई भैँसी पाल्न सजिलो हुन्थ्यो खसहरू चाहिँ उता तिब्बततिर लागे अनि पछि 5 शताब्दीतिर नेपाल पसे अनि एराउन्ड 12 शताब्दीतिर चाहिँ जुम्लामा आएर खस राज्यको सुरुवात गरे तर आर्यहरू चाहिँ उता गङ्गाको भूमिमा बसेर नयाँ धर्मको सुरुवात गरे धेरै रिसोर्सेस थियो नि त समभूमिमा होइन त्यसैले ज्ञान पनि बढाए आफ्नो अझ यता गङ्गाको प्लेन्समा आएपछि त आर्यहरूले आफ्नो मेन भगवान् इन्द्रलाई हटाएर ब्रह्मा विष्णु र महेश्वरलाई पुज्न थाले अनि 14 शताब्दीतिर यो नर्थ इन्डियाको मुस्लिम इन्भेजन पछि आर्यहरू नेपालको हिल्ली रिजनमा भागे अनि खसहरूसँग मिक्स मार्क्स भए अनि खसहरूलाई हिन्दुइज्ममा पनि परिणत गरे भनी अर्को थ्योरी भयो है यो आयरल्यान्डको लिङ्ग्विस्ट सर जोर्ज अब्राहम ग्रिगर्सन अनुसार चाहिँ यो हिमालयको तल्लो भागको कश्मीरदेखि दार्जिलिङका आर्यन बोल्ने पपुलेसनहरू चाहिँ महाभारतका कस भन्ने जातिकै मान्छे हुन् भनेर भन्नुहुन्छ अझ उनी के पनि भन्नुहुन्छ भने खसहरू आर्यन जातिकै क्षत्रियहरू हुन् र संस्कृत र इरानियन दुइटै भाषासँग खसहरूको भाषा पनि मिल्न जान्छ भनेर भन्नुहुन्छ खसहरूले चाहिँ यो गङ्गाको आर्यहरूले जस्तो वैदिक धर्म नमानेका कारण उनीहरूको भेदको अधिकार खोसियो पनि भन्नुहुन्छ है उहाँ हिस्टोरियन बाबुराम आचार्य अनुसार चाहिँ खसहरू इडा भन्ने जाति जो चाहिँ आर्यन जातिकै मान्छेहरू थिए हो त्यो इडा जातिको सानो सब क्लान अथवा सानो ग्रुप हो जो चाहिँ आइडा ब्रिट अहिलेको कश्मीरदेखि दार्जिलिङको तल्लो हिमालयको तल्लो भाग है हो यतातिर 3 सेन्चुरी BC भनेपछि त्यस्तै 2300 वर्ष अगाडि बस्ने बासिन्दा हुन् भनेर भन्नुहुन्छ
अझ उनी अनुसार कश्मीर नाम कसहरूबाटै आएको हुन सक्छ भनेर अनुमान गर्नुहुन्छ अनि के पनि भन्नुहुन्छ भने कस शब्दको ओरिजिनल मिनिङ भनेको राजा कि त क्षत्रिय हो अब क्षत्रिय भनेको चाहिँ लडाको कि त योद्धा हो है त्यति बेलाको ल्याङ्ग्वेजमा अनि सेकेन्ड सेन्चुरी बिसीमा चाहिँ कसको एउटा सानो ग्रुप इरानतिर लागे अनि अर्को ग्रुप चाहिँ यता भेरी नदीमा आएर बसे भनेर भन्नुहुन्छ हिस्टोरियन राहुल संस्कृति यन चाहिँ यो इन्डो आर्यन थ्योरीमा विश्वास गर्नु हुँदैन उहाँ अनुसार चाहिँ कसहरू सक ट्राइबकै छुट्टै ग्रुपको मान्छे हो भनेर भन्नुहुन्छ सकहरू यो इन्डियन सब कन्टिनेन्टमा फर्स्ट सेन्चुरी बिसी अथवा 2100 वर्ष अगाडि आएर बसे अनि खसहरू चाहिँ त्यति बेला नै अहिलेको इन्डियाको उत्तराखण्ड र नेपालको हिमालयतिर सेटल भए भनेर भन्नुहुन्छ हिस्टोरियन ओमचन्द हाण्डा पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ उनी अनुसार चाहिँ यो घामलाई पूजा गर्ने खसहरू चाहिँ सककै वंशहरू हुनपर्छ भनेर भन्छन् किनकि सक ट्राइबले पनि सूर्यलाई पूजा गर्छन् ल खस शब्दको अर्थ पनि थाहा भयो कहाँबाट आए पनि थाहा भयो अब लगम खस साम्राज्यको सुरुवाततिर एकछिन एउटा कुरा चाहिँ क्लियर गरिहालौँ है महाभारतको टाइममा पनि खस सभ्यता थियो र यो खस सभ्यता र खस राज्य अथवा साम्राज्य जे भन्यो भने होइन यिनीहरू चाहिँ दुईवटा छुट्टा छुट्टै सिभिलाइजेसन्सहरू हुन् है अब मान्छेहरू सिम नै भयो भने सभ्यता चाहिँ छुट्टै हो है अब महाभारत अनुसार खस सभ्यताका मान्छेहरू कौरवको पक्षबाट लडेको कुरा उल्लेख गरिएको छ फेरि ए खसहरू त कौरवको साइडबाट लडेका यिनीहरू त नराम्रो हुन् नसोचौँ होइन किनकि वी अल नो हिस्ट्री इज रिटन बाई पिक्टर्स एन्ड वेल अब तपाईँ यदि महाभारत हिस्ट्री होइन एउटा फिक्सन स्टोरी मात्र हो भने तर्क गर्नुहुन्छ भने त झनै सजिलो है फिक्सनमा के विश्वास गर्नु तर एउटा कुरा फ्याक्ट चाहिँ के हो भने द्वापर युग अथवा 3-4 हजार वर्ष अगाडिदेखि नै अहिलेको नेपालको पश्चिममा खस सभ्यता थिए यता पूर्वमा किराँत सभ्यता पूर्वी तराईमा मिथिला सभ्यता अब मिथिला र किराँत त झन् झमै पुरानो भयो होइन रामायणमै वर्णन गरिएको छ यिनीहरू त्रेता युगतिरको भयो भनेपछि 4,000-5,000 वर्ष अगाडि भनेर भन्छन् हिस्टोरियन्स अनुसार अनि लुम्बिनी र त्यसको वरपर चाहिँ शाक्य सभ्यता उहाँ बुद्धभन्दा अगाडिको टाइमदेखि त्यसैले हिस्ट्री चाहिँ एकदम पुरानो र रिच छ यो रिजनको ओ अलिकति साइड ट्र्याक पो भएछु कता थिएँ म ए अब झन् खस साम्राज्यको सुरुवाततिर अघि मैले खसहरू मेसोपोटामियाबाट कश्मीर आएको कुरा गरेको थिएँ नि हो त्यताबाट उनीहरू उतामाथि पूर्वी मङ्गोलतिर लाग्छन् र त्यताको मान्छेहरूसँग युद्ध गरेर उनीहरूलाई हराएर सेन्ट्रल मङ्गोलतिर लहाड्छन् र इस्टर्न मङ्गोलदेखि इस्टर्न टिब्बेट सबै राज गर्छन् त्यताबाट उनीहरू आफ्नो राज्य विस्तार गर्दै जाँदा वेस्टर्न टिब्बेटको गुङ्गे भन्ने ठाउँ जुन चाहिँ अहिलेको कश्मीर लद्दाख र वेस्टर्न टिब्बेटको भाग हो होइन त्यतै वरिपरि पर्छ हो त्यताको बुद्धिस्ट र बौद्ध धर्मावलम्बी मान्ने बासिन्दाहरूसँग युद्ध गर्छन् हराउँछन् अनि गुङ्गे पनि आफ्नो कब्जामा पार्न सफल हुन्छन् अनि त्यताबाट त्यस्तै 180 भनेपछि 2,000 वर्ष अगाडि उनीहरू यो अहिलेको पश्चिम नेपालमा छिर्छन् हिस्टोरियन्सहरू अनुसार चाहिँ हिमाली भेगतिर त्यति बेला टिबेटन टर्क्स भनेको टर्किसहरू होइन अनि थोरै मङ्गोल जाति मान्छेहरू बसोबास गर्थे अरे र खसहरू आएर त्यता भएको सानो ग्रुपको मान्छेहरूलाई हटाए अनि आफ्नै कल्चर र भाषा फैलाउन थाले नेपालको लिच्छवी काल जुन चाहिँ 8 औं शताब्दीसम्म थियो भन्ने विभिन्न शिलालेख अभिलेखबाट पत्ता लगाउन सक्छौँ हामी हो यो लिच्छवी कालपछि लिच्छवीहरूले नेपाल मण्डललाई जति फैलाएका थिए नि त्यो फेरि टुट्छ पूर्वमा किराँतहरूको सानो सानो राज्य हुन्छ अहिलेको पूर्वी तराईमा तिरहुत राज्य जुन चाहिँ मैले यो लिच्छवीकै भिडियोमा पनि कुरा गरेको थिएँ अनि नेपाल मण्डल भइहाल्यो यो अहिलेको काठमाडौँ भ्याली र त्यसको वरपर अनि पश्चिममा पनि राज्यहरू टुक्रिएर बसेको अवस्थामा हुन्छ मगरात राज्य मगरहरूको अन्डरमा हुन्छ नर्दन अथवा उत्तरी गण्डकी चाहिँ गुरुङहरूको अन्डरमा हुन्छ र उता झन् सुदूरपश्चिम चाहिँ कुमाऊँ राज्यको अन्डरमा हुन्छ अघि नै मैले खसहरू टिबेटमा राज गरेको कुरा गरेको थिएँ नि हो 12 औं शताब्दीतिर 1150 AD होइन त्यसकै आसपासतिर टिबेटकै खरी प्रदेशको नागराज भन्ने राजाले यो हिमालयको तल्लो भागको अस्थिरता देखेर यही मगा हो यो भागलाई पनि आफ्नो कब्जामा राख्ने भनेर भयङ्कर आक्रमण नै गर्छन् अहिलेको यो कर्णालीको वरपरको एरियालाई जावेश्वर भनेर चिनिँदो रहेछ है त्यति बेला हो उनी आएर यो खसन क्षेत्र अथवा जावेश्वर क्षेत्रभरि आक्रमण गर्छन् अनि लिपुलेखदेखि यारी सिन्जा दुल्लु सुर्खेत डोटी सबै आफ्नो कब्जामा पार्न सफल हुन्छन् अब कोही स्टुडेन्ट्स अनुसार चाहिँ नागराज खस जातिकै राजा थिए र पछि टिब्बेटकै केही भूभागहरू जितेका हुन् भनेर भन्छन् तर फेरि कोही हिस्टोरियन्सहरू चाहिँ होइन नागराज टिबेटन नै हुन् भनेर भन्छन् किनकि अघि भनिहाले उनी टिबेटका खरी प्रदेशका राजा थिए अब राजा नागराजले खसन क्षेत्र अथवा जावेश्वर क्षेत्रलाई जितेका थिए नि त होइन हो त्यही भएर उनलाई नागराज जावेश्वरको नाम दिन्छ कति गाह्रो हो थर्पाउन पुरा युद्ध गरेर जित्नै पर्ने अनि के अनुमान गरिन्छ भने नागराज जावेश्वरले यो क्षेत्रमा युद्ध गर्दा चल्ल इल्ल नाम गरेको मान्छेहरूमाथि पनि जित हासिल पारेका कारण उनी पछिका राजाहरूले आफ्नो नाम पछाडि चल्ल इल्ल नाम राख्न थाले
नागराज जवेश्वर पछि चाप भन्ने राजा भए अनि चापिल्ल अनि क्रासी चल्ल त्यसपछि क्रादी चल्ल राजा हुन्छन्। नागराज पछिका राजाहरूको बारेमा त्यस्तो धेरै थाहा पाउन चाहिँ सकिँदैन, यो सबै टिबेटन रेकर्ड्सहरूमा लेखेका कुरा मात्र हुन् होइन। क्रादी चल्ल पछि उनका छोरा क्राचल्ल राजा हुन्छन् 1207 एडीमा। उनले आफ्नो पुर्खाको नाम मर्यादा प्रतिष्ठान झन् बढाउँछन्। के गरेर उनले सोच्नु भएको होला है, नागराजले यो अहिलेको खसन क्षेत्र मात्र जितेका थिए नि। क्राचल्लले पश्चिममा कुमाऊँ जित्छन् अनि खस राज्यमा मिसाउँछन्। पूर्वमा यहाँ त्रिशुलीसम्म जित्छन्, उता उत्तरमा त झन् टिबेट भइहाल्यो होइन, अनि दक्षिणमा गङ्गा नदीको यो जति भूभाग छ सबै उनको अन्डरमा राख्न सफल हुन्छन्। जस्ट इमेजिन, आफ्नो वंशले यो सबै गरेको, नाक चाहिँ राखेकै हुन् हौ आफ्नो वंशको। 1223 एडीमा कुमाऊँको बालेश्वर मन्दिरमा लेखिएको शिलालेख अनुसार क्राचल्ल बुद्धिस्ट थिए र उनले उनको राज्यकालको 16 वर्षमा किर्तिपुर अथवा कार्तिकेयपुर अथवा विजय राज्यमाथि जित हात पारे अनि त्यता पनि आफ्नो वर्चस्व कायम गरे। अब ढुङ्गामै लेखेको कुरा त पक्कै छैन होला होइन, तर अब उनले नेपाल मण्डललाई आफ्नो राज्यमा मिसाए कि मिसाएनन् भन्ने कुरा चाहिँ अब ठ्याक्कै अब भन्न चाहिँ सकिँदैन। जित्दा चाहिँ फेरि जित्दा चाहिँ जितेकै हुन् है, ढुङ्गामै लेखेको छ। राजा क्राचल्लका छोरा अशोक चल्ललाई चाहिँ क्राचल्लले उता कुमाऊँ गढवाल क्षेत्र हेर्न अथवा राज गर्न राखेका हुन्छन् र त्यो क्षेत्रलाई चाहिँ त्यति बेला जलन्धर प्रदेश भनिँदो रहेछ। त्यसैले अशोक चल्ललाई जलन्धरी मल्ल भनेर पनि चिनिन्छ र उनीदेखि चाहिँ खस साम्राज्यको राजाहरूलाई जलन्धरी समूह वंशी सिन्जापति भनेर चिनिन थालिन्छ। 1255 एडीको अहिलेको बोध गया बिहारमा रहेको शिलालेख अनुसार अशोक चल्लले सुर्खेतमा भएको काँक्रे बिहारको स्थापना गरेको थिए रे र यता पनि खसहरूको दरबार थियो भनी अनुमान गरिन्छ। 1256 एडीमा क्राचल्ल पछि अशोक चल्ल राजा हुन्छन् र उनले यो खस राज्यको सिमाना अझै विस्तार गर्छन् र उता लद्दाखसम्म पुर्याउँछन्। यत्तिकै एम्पायर भनेको हो भने हेत्तेरिका, कहाँ हो कहाँसम्म छ बोर्डर नै। 1278 एडीमा लेखाएको गढवालको शिलालेख अनुसार चाहिँ उनलाई 125,000 पहाडका राजा भनेर उल्लेख गरिएको छ। अशोक चल्ल पछि उनकै छोरा जितारी मल्ल राजा हुन्छन्। 1287 एडीमा थर नै चेन्ज भयो त सोच्नु भएको होला होइन, त्यस्तो तर्सिनु पर्दैन, अहिले म थर चेन्ज हुनुको पछाडि कारण भनिहाल्छु नि, सुन्नु नथिनु है। उनले चाहिँ 1287 एडीमा राजा भएकै वर्ष यो नेपाल मण्डलमाथि आक्रमण गर्छन्। तर त्यति बेला चाहिँ नेपाल मण्डलले खसको यो आक्रमणलाई रोक्न मात्र त के होइन है, खसहरूलाई ढुक्टो धोएर स्वयम्भूमा 800 खस सैनिक मार्छन् र जितारी चल्ल पनि जसो तसो गरेर आफ्नो ज्यान बचाएर भाग्न सफल हुन्छन्। तर खस साम्राज्यको राजा होइन, हार मान्ने त कुरा पक्कै आउँदैन। त्यही भएर यसकै रिसमा उनले 1288 एडी र 1289 एडीमा फेरि एट्याक गर्छन् नेपाल मण्डलमा अनि यति बेला चाहिँ मजाले हराउँछ नेपाल मण्डललाई है दुबैचोटि। अब यो एट्याकको बारेमा चाहिँ गोपालराज वंशवलीमा पनि लेखिएको छ। नेपाल मण्डललाई हराएपछि त्यति बेलाको नेपाल मण्डलका राजा अनन्त मल्लले जितारी मल्लसँग वार्तालाप गरेका थिए, किनकि अब हार्ने सकेपछि त डर हुने भइहाल्यो होइन, मारिदिने नै हो कि भनेर। अनि त्यसपछि चाहिँ जितारी मल्ल पशुपतिनाथ, स्वयम्भूनाथ र मच्छिन्द्रनाथको दर्शन गर्छन् अनि फर्किन्छन्। अब गरौँ यो चल्लबाट मल्ल चाहिँ कसरी भयो भन्ने कुरा। यिनीहरू सबै थ्योरी नै हुन् किनकि कतै लेखिएको छैन यो भयो, त्यसैले राजा जितारीले चल्ल हटाएर मल्ल राखे भनेर। अब एउटा थ्योरी अनुसार चाहिँ यो भ्यालीमा त मल्ल राजाहरूले राज गर्थ्यो नि त होइन, हो यही मल्ल राजाहरूसँग फर्स्टमा हारेकै कारण चल्लबाट मल्ल नाम राख्नु परेको हो भनेर भन्छन् कोहीले। कोहीले चाहिँ यही भ्यालीको मल्लहरूलाई दुईचोटि हराएर नेपाल मण्डलमा राज गर्ने भएकाले चल्लबाट मल्लमा आफ्नो थर परिवर्तन गरे भनेर भनिन्छ। अनि लास्टमा अर्को थ्योरी अनुसार चाहिँ नेपाल मण्डलमा मल्ल राजा थिए अनि अहिलेको इन्डियामा पनि मल्ल राजा थिए त्यति बेला, हो त्यही भएर उनले आफ्नो नाममा पनि मल्ल जोडेको हुन सक्छ है भनेर पनि भनिन्छ। बिकज वेल अपियर प्रेसर है, सबै राजाको थर चाहिँ मल्ल, मेरो चाहिँ किन चल्ल भन्नुभयो होला होइन, घुलमिल गर्न मन लाग्यो होला नि त। जितारी मल्लको चाहिँ दुईजना छोराहरू हुन्छन्। पहिलो छोरा अक्ष मल्ल, उनी पछि हुनेवाला राजा होइन, अक्ष मल्ललाई चाहिँ जितारी मल्लले उता खसको पश्चिम भागहरू राज गर्न पठाएका हुन्छन् र उनको कान्छो छोरा आदित्य मल्ल चाहिँ अब राजा साजा हुने होइन भनेर उनी चाहिँ लाग्छन् टिब्बेटतिर साख्य मठमा इन्नर पिसको लागि। 1303 एडीमा इन्डियाको चित्तौडगढमा मुस्लिमहरूको आक्रमण हुन्छ र त्यहाँ भएको राजपूतहरू भागेर हिमाल पहाडतिर लाग्छन्। अब यो फर्स्ट टाइम त पक्कै पनि थिएन होइन, दक्षिणबाट राजपूतहरू माइग्रेट गरेर आएका, तर यो सबैभन्दा ठुलो माइग्रेसन चाहिँ थियो है दक्षिणबाट। फादर लडविक फ्रान्सिस स्टिलर अनुसार चाहिँ यही राजपूतहरू अब खसहरूभन्दा थोरै नै भए पनि क्षत्रिय जातीय योद्धाहरू थिए, हो त्यसैले यो खस साम्राज्यको ठुलो ठुलो पोजिसनमा चाँडै पुग्न सफल भए अनि त्यसैले खस राज्य अथवा साम्राज्य टुट्नुको पछाडि यिनीहरूकै हात छ भनेर भन्नुहुन्छ। अब नेपाली हिस्टोरियन प्रोफेसर केशव मान साक्य पनि त्यस्तै कुरा गर्नुहुन्छ, तर उहाँको कुरा चाहिँ अहिले एकछिनपछि गरौँला है। अब टिबेटन रेकर्ड्सले चाहिँ जितारी मल्लपछि उनको भाइ आनन्द मल्ल राजा भए अनि उनको छोरा रिपु मल्ल अनि फेरि उनको छोरा सङ्ग्राम मल्ल अनि बल्ल जितारी मल्लको छोरा आदित्य मल्ल राजा भए भनेर लेखिएको छ। हा,
अघि त जितारीको जेठो छोरा अक्षय मल्ल राजा हुने भनेको हैन भनेर सोच्नु भएको होला हो अब जिउदो भएको भए त पक्कै हुन्थ्यो होला है तर अक्षय मल्लको चाँडै नै मृत्यु हुन्छ 1312 ईडीमा राजा जितारी मल्ल अब बितेका थिए कि थिएन चाहिँ थाहा छैन तर जेठो छोरा परमलोक पुगिहाल्यो उता कान्छो छोरा इन्द्रविष्को लागि गएको छ हैन उसलाई त झन् थाहा पनि छैन दाइ मरेको कुरा त्यसैले जितारी मल्लको भाइ आनन्द मल्लले यो राजाको कुर्सी यसरी खाली राख्नु हुँदैन भनेर रिपु मल्ललाई राजा बनाउने सुझाव दिन्छन् अब कति हिस्टोरियन्सहरूले चाहिँ रिपु मल्लले कु गरेर राजा भएका हुन् भनेर भन्छन् त्यसैले अब यसो रिपु मल्लको कुरा गरौँ है त राजा रिपु मल्लको कुरा गर्दा उनी एकदम पिस लभिङ राजा थिए भनेर भनिन्छ उनी नेपाल मण्डलमा आएर स्वयम्भू पशुपतिनाथ यी मन्दिरहरूको दर्शन पनि गरेका थिए अनि उता लुम्बिनी पनि गएका थिए जहाँ उनले अशोक स्तम्भमा ओम मानी पद्मे हुम् श्री रिपु मल्ल चिरण जयतु 1234 भनेर लेखेका रहेछन् जसको अर्थ चाहिँ ओम मानी पद्महम रिपु मल्ल चिरायुसम्म विजयी होस् शक सम्बत 1234 अथवा 1234 भनेको 1312 एडी अब एउटा थङ्का भेटिएको छ रिपु मल्ल र उनको छोरा सङ्ग्राम मल्ल पुरा टिब्बेटी स्टाइलको हुलियामा होइन त्यसैले खसहरू चाहिँ टिब्बेटी कल्चर फलो गर्थे है भनेर एभिडेन्स चाहिँ दिन्छ है दिन चाहिँ फर इक्जाम्पल अहिले अब हामी नेपाली भएर सबै उता वेस्टर्न ट्रेडिसन फलो गर्छौँ नि त्यस्तै सिमिलर इक्जाम्पल अब अघि भनिहालेँ टिबेटन रेकर्ड्सले रिपु मल्ल पछि सङ्ग्राम मल्ल अनि बल्ल आदित्य मल्लको कुरा गर्छ भनेर तर अब हिस्टोरियन्सहरू अनुसार चाहिँ रिपु मल्ल त्यही 1312 एडीमा राजा भए एक वर्षको लागि मात्रै किनकि उता आदित्य मल्ललाई थाहा हुन्छ आफ्नो दाइ बितेको कुरा र रिपु मल्ल राजा भएको कुरा अनि आदित्य मल्ल इन्नर पिस छोडेर राज्य सत्तातिर लाग्छन् अब कति हिस्टोरियन्सहरूले चाहिँ रिपु मल्लको अगेन्स्ट ऊ गरेका हुन् आदित्य मल्लले पनि भन्छन् भन्न चाहिँ है 1313 एडीमा उनी राजा भए अनि 1321 एडीमा भक्तपुरलाई एट्याक गरे अभियसली जिते है अनि फेरि चित्त नबुझेर 1228 एडीमा नुवाकोट र फर्पिङमाथि एट्याक गरे दुईटै राज्यलाई आफ्नै बसमा पारे अनि ललितपुरलाई घेरे एक दुई महिनाको घेराएपछि खाना लुगाको कमी हुन थालेपछि ललितपुरका बासिन्दाहरूले धेरै सम्पत्ति जुटाएर दिएपछि उनी बल्ल आफ्नो राजधानी सिन्जा फर्किए अरे यार जो राजा आउँछ भ्यालीलाई चुटेरै जान्छ त अब यो नेपाल मण्डललाई हराएपछि भनिन्छ उनको खस साम्राज्यको बोर्डर उता पूर्वमा अरुण नदीसम्म थियो फेरि टिबेटन रेकर्ड्सकै कुरा गरौँ है टिबेटन रेकर्ड्स अनुसार आदित्य मल्लपछि उनको छोरा कल्याण मल्ल राजा भए अनि कल्याण मल्लपछि उनको छोरा प्रताप मल्ल राजा भए अनि त्यसपछि बल्ल पुण्य मल्ल राजा हुन्छन् तर अगेन हिस्टोरियन्सहरू चाहिँ आदित्य मल्लको छोरा कल्याण मल्लको अकालमै मृत्यु भएको हो भनेर भन्छन् होइन यो अकालमै मृत्यु चाहिँ किन भनेको हो भने काल आएर नै मर्या त हो नि होइन भने कल्याण मल्लको चाँडै निधन हुन्छ त्यसैले आदित्य मल्लको चाहना चाहिँ के हुन्छ भने आफ्नै नाति प्रताप मल्ललाई राजा बनाउने भन्ने हुन्छ तर प्रताप मल्ललाई राजा बनाउनुभन्दा अगाडि प्रताप मल्लले आफ्नो हजुरबुवाको बाटो समात्छन् अनि उनी जान्छन् टिब्बेट इन्नर पिसको लागि कल्याण मल्लको अरू कुनै छोरा थिएन होइन त्यसैले आदित्य मल्लकै छोरी शकुनमालालाई उता जुम्लाको पुण्यपाल भनी एकजना ब्राह्मीणसँग बिहे गराइदिन्छन् तर राज बनाउनलाई त मल्ल नै हुनपर्छ होइन त्यसैले राज परिवारले पुण्यपालको थर डोलाजी प्रथा अनुसार थर र गोत्र नै परिवर्तन गरिदिएर मल्लमा चेन्ज गरिदिन्छन् अनि पुण्यपाल सरी अनि पुण्य मल्ललाई एउटा सानो राज्य राज गर्नको लागि हस्तान्तरण नै गरिदिन्छन् अनि यो टाइमबाट सुरु हुन्छ खस साम्राज्यको अन्त्यको सुरुवात अब ज्वाइँलाई एउटा सानो राज्य नै दिएको देखेर राज परिवारको सदस्यहरूलाई त्यो कुरा मन पर्दैन त्यति बेलाको खस साम्राज्यमा बम अथवा बर्मा जातिका मन्त्रीहरू पनि थिए हो उनीहरूले पनि मौकाको फाइदा उठाउँछन् र आफ्नो भाग चाहियो भन्दै आवाज उठाउन थाल्छन् 1328 एडीमा राजा भएका पुण्य मल्ल अब राज परिवारकै नभए पनि राज परिवारको कर्तव्य र प्रथा चाहिँ चालु नै राख्छन् के प्रथा भनेर सोचिराख्नु भएको होला त्यही नेपाल मण्डललाई अट्याक गर्ने पुण्य मल्लको चाहिँ रेकर्ड नै छ 1333 एडीमा यो भ्यालीलाई 6 चोटि लगातार अट्याक गरेर हैरान पारेर सास फेर्ने ट्याक्स उठाउने अझ कङ्क पत्र अनुसार त उनले यो नेपाल मण्डलमा बसेरै 6 महिना राज गरे भनेर लेखिएको छ अब यही रेकर्ड्स अनुसार चाहिँ उनी हिन्दू खस राजा हुन् भनेर पुष्टि नै हुन्छ है तर उनीभन्दा अगाडिका राजाहरू चाहिँ बुद्धिस्ट नै थिए तर बुद्धिस्ट नै भए पनि हिन्दू धर्मावलम्बीहरूलाई देखिन सके पनि होइन किनकि खस राज्यमा त्यस्तो हिन्दू धर्म चाहिँ मानिँदैन थियो अघि नभने भनिहाले मष्ट भगवान् मान्थे उनीहरू अनि पछि आएर बुद्धिज्म अनि पुण्य मल्लदेखि हिन्दुइज्म पुण्य मल्लको नि दुईजना छोराहरू थिए श्री मल्ल र पृथ्वी मल्ल खासमा चाहिँ श्री मल्ल राजा हुनुपर्ने है तर के कारणवश 1338 एडीमा पृथ्वी मल्ल चाहिँ राजा हुन पुग्छन् जसलाई चाहिँ खस साम्राज्यको अन्तिम राजा भन्न मिल्छ किनकि वेल उनको राज्यकालको अन्त्यतिर यो साम्राज्य टुट्छ र सानो सानो राज्यहरूमा विभाजित हुन्छन् उनले 1357 एडीमा डुल्लुमा लेखाएको कृति खम्बा शिलालेखमा उनीभन्दा अगाडिको खस राज्यको सबै राजाको वर्णन गरेको पाउँछौँ हामी उनकै राज्यकालमा 1350 एडीमा उतामाथि टिब्बेटको खरी छुटिन्छ अनि 1352 एडीमा यताको डोटी अनि त झन् आगोमा घिउ थपेको जस्तो सबैलाई आफ्नो आफ्नै राज्य चाहिन्छ 1358 एडीमा सूर्य मल्ल नयाँ राजा हुन्छन् उनी चाहिँ रिपु मल्लको छोरा थिए
त्यसैले उनले खस साम्राज्यलाई पुरानै शक्तिमा ल्याउँछु भनेर आफ्नो छोरा अभय मल्ललाई डुटीमाथि अट्याक गर्न पठाउँछन् र अभय मल्ल सफल पनि हुन्छन् जसले गर्दा चाहिँ अरू छुटिन्न चाहनेहरू उनको राज्यकालमा चाहिँ छुटिन पाउँदैनन् तर 1377 एडीमा अभय मल्ल राजा भएपछि अघि नै मैले बम्म जातिका मन्त्रीहरू थिए भनेको थिएँ नि हो उनीहरू फाइनली पावरमा आउँछन् र अभय मल्लले उनीहरूलाई दबाउन पनि असफल हुन्छन् अनि चाहिँ 1391 एडीमा यो यत्रो 340 वर्षको इतिहास भएको खस साम्राज्यको अन्त्य हुन्छ र उता कर्णालीतिर 22 राज्यमा टुक्रिन्छ अनि यता गण्डकीतिर चाहिँ 24 राज्यमा अनि आउँछन् 1741 शाहवंशी पृथ्वीनारायण शाह जसले चाहिँ टुक्रिएर छरिएर बसेको राज्यहरूलाई एकीकरण गर्छन् अब शाहहरूको बारेमा चाहिँ उनीहरूकै भिडियोमा भनौँला है अब अहिले त भिडियो निस्केको छैन त्यसैले वेट गर्नु तर यदि भिडियो निस्किसकेको छ भने चाहिँ गएर हेरिदिइहालौँ अहिलेको अहिले नै ए होइन होइन एकछिन यो भिडियो सकेपछि एउटा कुरा त भन्न बाँकी नै छ नि अघि नै मैले प्रोफेसर केशव महन शाक्यको कुरा गर्छु भनेको थिएँ नि हो उहाँ अनुसार चाहिँ यो खस राज्य टुक्रिनुमा यो हिन्दू धर्म मान्ने बाहुनहरूको ठुलो हात छ अझ यो शाहवंश राजा बनाउने पनि 6 परिवारको बाहुनहरू नै हुन् भनेर भन्नुहुन्छ प्रोफेसर केशव महन शाक्य अनुसार जब पुण्यपाल अथवा मल्लाई अछामको राजा बनाइयो खस राज्यको राजा बनाउनको लागि है अरूहरूलाई त्यो कुरा मन परेन अनि अरूलाई पनि आफ्नै राज्य चाहियो त्यसैले त्यो इन्सिडेन्ट चाहिँ आगोको झिल्का सरह नै थियो भनेर भन्नुहुन्छ अघि भनेको बर्मा अथवा बम थर भएका मन्त्रीहरूले 12 राज्य लिए अभय मल्ल पछि सिन्जा चाहिँ कल्याल थापाहरूले लिए अनि डोडी र सुदूरपश्चिम जिल्ला चाहिँ पालहरूले लिए त्यसैले त्यो आर्यन बाहुन पुण्यपालकै कारण हो यो खस राज्य टुटेको भनेर भन्नुहुन्छ अझ उहाँले त खस क्षेत्रीहरूलाई यो नेपालको मूलवासी नै हुन् भनेर पनि भन्नुहुन्छ है ल मैले खोजेको चाहिँ यति नै हो अब केही छुटेको जस्तो लाग्यो केही नमिलेको जस्तो लाग्यो भन्ने चाहिँ कमेन्ट सेक्सन तपाईँहरूकै हो ड्याङ ड्याङ गरेर लेखिदिउँ होइन के भएन के चाहिँ छुट्यो अनि तपाईँलाई के लाग्छ खस राज्य मात्र हो कि खस साम्राज्य हो खस क्षेत्रीहरू नेपालको मूलवासी हुन् कि होइनन् अनि रामायण महाभारत हिस्ट्री नै हो कि मान्छेहरूलाई कन्ट्रोल गर्न लेखिएको फिक्सन त्यो सबै चाहिँ कमेन्ट सेक्सनमा भनौँ है त अब यतिसम्म हेरिदिनु भएको भए त मन परि नै हाल्यो होला यो भिडियो त्यसैले लाइक गरिदिनु सेयर गरिदिनु भयो भने त म धन्य नै हुन्छु र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ त्यो तलको सब्सक्राइब बटन थिचिदिनु नयाँ नयाँ भिडियो हाल्दा ट्वङ ट्वङ गरेर नोटिफिकेसन आउँछ नि अनि मैले भिडियो हाल्ने बित्तिकै हेर्न पनि पाउनुहुन्छ ल आजको लागि चाहिँ यति नै अब नेक्स्ट भिडियो चाहिँ शाह डाइनेस्टीको बारेमा हुनेवाला छ ए पुरा ओरिजिनदेखि राजाहरूले के गरे सबै भन्छु होइन चिन्ता गर्नु पर्दैन अन्टिल नेक्स्ट भिडियो सबैको जिन्दगानी राम्रोसँग बितोस् बाई बाई